देखि पनि फर्कियो, काम पनि भइगयो। अलिकति सामानहरू ल्याउनु पर्ने थियो, सामानहरू पनि ल्याइयो। अब फर्किहालियो। के बस्नु धेरै काम, आफ्नो काम सकेपछि बेकारमा। जाडो जाडो पो त। यहाँको मौसम चाहिँ हल्का जाडो छ, बिहान र बेलुका चाहिँ जाडो हुन्छ। लाग्यो ठाउँमा त ज्यादा गइहाल्छ त बेला बेला त। यहाँदेखि ओह्रालो चाहिँ आफ्नै घर जाने बाटो। आया हो हल्का मार्गी पनि लागिरहेछ। राइट अरे बेला बेला घुमि जान्छ त बाइकले पनि। कहिले कहिले त के गर्छ यहाँ पनि निकै ठुलो खल्डो बनाएछ त। जस यो ठाउँमा चाहिँ हिउँ त महिनामा पनि सुक्खा चाहिँ हुँदैन। अलिअलि पानी चाहिँ कुदेकै हुन्छ बाटोतिर, खोलातिर। कता लाग्यो अङ्कल? लाग्यो गाडी त न्युट्रलमा कुदिरहेछ त। के भएको? अरे बेला बेला त न्युट्रलतिर कुद्छ। के भएको रे? Oh my god. Oh my god.
आगो बाल्यो पुरै धुवा धुवा गर्न त मकैको ढोँडै ढोड गर्न त आगो पनि यहाँ चाहिँ अलिकति हिलो छ पानी बगिरहन्छ हल्का सोलिङ गरेर राम्रै गरिदिएको त नत्र त धेरै हिलो हुन्थ्यो यहाँतिर आहा बेला बेला त बाटो मोड्नु पो खोज्छ त दाजुले त हाम्रो अन्थवा खोला पार गरियो आहा घर पनि आइपुग्यो अब चाहिँ आजको भिडियो चाहिँ इन गरिदिउँ होला घर पनि आइपुग्यो भोलि पर्सितिर बाँकी भिडियो बनाउँदै जानुपर्छ बिस्तारै बनाइन्छ अरे ल आजको भिडियो चाहिँ लास्ट इन गरिदिउँ है